यहाँ अलिकति गिरिज हाल्दिने हैन। अनि यसरी उल्टो पल्टाउँदाखेरि यहाँ पनि हामीहरूले अलिकति गिरिज हाल्दिने। नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ। साथीहरू, म यसको पछाडिको यो ब्रेक ड्रम यहाँ देखिराख्नु भएको छ तपाईहरु। म यसको ब्रेक सुल ओपन गरेर यानी कि बाहिर निकालेर साफा गरेर म हालेर म तपाईहरुलाई देखाउँछु। साथीहरू, यो भिडियो पुरै हेर्नु होला, तपाईहरुको लागि एकदम हेल्पफुल हुनेछ। तपाईहरु आफ्नै घरमा या आफ्नै हातले यो टुल्सहरुको प्रयोग गरेर यहाँ देखिराख्नु भएको छ तपाईहरु यो टुल्स, यति टुल्स चाहिँ चाहिन्छ। यो टुल्सहरुको प्रयोग यसमा गरेर तपाईहरुले ब्रेक सुल सफा गर्न सक्नुहुनेछ। तपाईहरु वर्कशपमा जानु पर्दैन, म तपाईहरुलाई खोलेर ब्रेक सुल सफा गरेर म तपाईहरुलाई देखाउँछु। भिडियो चाहिँ पुरै हेर्नु होला, तपाईहरु यो भिडियो हेरेर सिक्न सक्नुहुनेछ। वर्कशपमा गइराख्नु पर्दैन। जस्तो कि पछाडीको ब्रेक यहाँ देखिराख्नु भएको छ तपाईहरु, यो ब्रेक पोडेल यहाँ देखिरहेको छ तपाईहरु। यो थिच्दाखेरि ब्रेक कम लाग्ने अनि आवाज आउने, जस्तो कि चुई चुई साउन्ड आउने या ग्राक ग्राक साउन्ड गर्छ, त्यो साउन्ड तपाईहरु आफैले यानी कि मेन्टेनेन्स गर्न सक्नुहुनेछ। म तपाईहरुलाई आज यो भिडियोमा म तपाईहरुलाई जानकारी गराउँछु। अनि साथीहरू, यो चाहिँ 22 mm को यो स्पेनर हो हैन। हामीहरुले यो नट पहिला खोल्नु पर्छ। यो नट देखिराख्नु भएको छ तपाईहरुले, यो नट म पहिला यो नट म खोल्छु। साथीहरू, एकदम सजिलो छ, एकदम सिम्पल छ, तपाईहरु आफैले गर्न सक्नुहुनेछ। तपाईहरु वर्कशपमा जानु भयो भने ब्रेक सुल सफा गर्न भने मेकानिकहरुले, कोही मेकानिकले 50 रुपैयाँ लिन्छ भने कोही मेकानिकले 100 रुपैयाँ लिन्छ। अनि ब्रेक सुल तपाईहरुको राम्रै हुन्छ, तर मेकानिकहरुले ब्रेक सुल पनि राम्रो, ब्रेक सुल पनि नराम्रो भनिदिन्छ, यानी कि गइसकेको भनिदिन्छ। अनि ब्रेक सुल फेर्न पनि लगाइदिन्छ त्यतिकै हावामा। तर साथीहरू, तपाईहरु वर्कशपमा गइराख्नु पर्दैन, आफैले गर्न सक्नुहुनेछ। तपाईहरुको पैसा पनि सेफ हुन्छ अनि तपाईहरुको काम पनि राम्रो हुन्छ। तपाईहरु यो भिडियो पुरै हेर्नु होला, तपाईहरु सिक्न सक्नुहुन्छ। यहाँ देखिराख्नु भएको छ यो 22 mm को नट हामीले यो बाहिर निकाल्दिन्छु सबभन्दा पहिला। अनि साथीहरू, एउटा यहाँ 14 नम्बरको नट यहाँ देखिराख्नु भएको छ तपाईहरु, यो 14 नम्बरको नट यो खोल्नुपर्छ। अनि साथीहरू, यहाँ देखिराख्नु भएको छ तपाईहरु यो 14 mm को एउटा स्पेनर लाग्छ हैन। यो नट खोल्नलाई यहाँ देखिराख्नु भएको छ तपाईहरुले यो 14 mm को नट खोल्नुपर्छ एउटा। यसरी हामीहरूले तल यानी कि थिच्दाखेरि नट यानी कि ओपन भइहाल्छ, यानी कि खुलिहाल्छ नट बोल्टु। अनि साथीहरू, यो ब्रेक हो हाम्रो हैन। यो चाहिँ ब्रेकलाई हामी पुरै खोल्नुपर्छ। यसमा 3टा हाम्रो खोल्नुपर्ने हुन्छ हैन। यो एउटा ब्रेक खोल्नु पर्यो अनि यो हामीहरूले खोलिसकेको छ। अनि साथीहरू, यो एउटा देखिराख्नु भएको छ जुन हाम्रो मेन नट यो एउटा खोल्नुपर्छ। 3वटा यानी कि नट बोल्टु खोल्नुपर्ने हुन्छ ब्रेक सुल सफा गर्नलाई। अनि साथीहरू, हामीहरूले सबै खोलिसकेको छ। अनि यो पुरै यानी कि रड, यो एक्सेल रड हुन्छ, यो पुरै निकाल्नु पर्दैन, हामीहरूले अलिकति मात्र निकाल्ने हो। यसरी यानी कि ठोकेर हामी निकाल्न सकिन्छ। बस भयो साथीहरू, पुरै रड यो एक्सेल जुन छ पुरै निकाल्नु पर्दैन, आधी निकाले पुग्छ, किनकि हामीहरूले टायर बाहिर निकाल्नु पर्दैन। अनि साथीहरू, अब हामीले रड उता तानिसकेको छ हैन। अब हामीहरूले यो ब्रेक देखिराख्नु भएको छ तपाईहरु, जुन हाम्रो ब्रेक बस्ने ड्रम हुन्छ, यो हामीहरूले इजिली निकाल्न सकिन्छ, केही यसमा गाह्रो छैन। यसरी हामीहरूले निकाल्न सकिन्छ। अनि यहाँ देखिराख्नु भएको छ तपाईहरुले हाम्रो ब्रेक सुल यानी कि बाहिर आइसक्यो। अनि साथीहरू, यहाँ देखिराख्नु भएको छ तपाईहरु कति कालो भइसकेको छ हैन। यहाँ देखिराख्नु भएको छ, यहाँ तपाईहरुले देख्नु भएको छ हैन। यसमा हामीहरूले खाक्सी हाल्ने हो हैन, खाक्सी। यो पुरै यसमा धुलो हुन्छ, त्यही भएर हाम्रो ब्रेक सुल आवाज गर्छ अनि ब्रेक सुलको लाइफ पनि हाम्रो ब्रेक सुलको कम हुन्छ। यहाँ देखिराख्नु भएको छ यो सबै हार्ड भइसकेको छ, यो कालो भइसकेको छ हैन। हामी चाहिँ खाक्सीले यसलाई पुरै घोटेर हैन, पुरै सेतो बनाएर पुरै सरसफाइ गरेर अनि जहाँ ग्रिज हाल्नुपर्ने हुन्छ त्यहाँ ग्रिजिङ गरेर हामीहरूले यसमा फेरि हाल्दिने हो। ल साथीहरू, म तपाईहरुलाई देखाउँछु। यो खाक्सी देखिराख्नु भएको छ तपाईहरुले, यसमा खाक्सीले हामी पहिला सफा गर्छौँ। साथीहरू, यो ब्रेक सुललाई हामी खाक्सीले एकदम मजाले घोटेर हैन यसलाई सेतो बनाइदिन्छौँ, किनकि हाम्रो ब्रेक सुल कालो भइसकेपछि, फोहोर भइसकेपछि हाम्रो ब्रेक सुल आवाज गर्छ अनि ब्रेक सुल राम्रो पनि लाग्दैन। अनि झ्याप्पै ब्रेक लाग्ने यानी कि पछाडिको ब्रेक हामीले लगाउँदाखेरि झ्याप्पै ब्रेक लाग्छ, चाका
स्लिप हुने गरी यानि कि टायर यानि कि एकदम यानि कि झ्वाट्टै ब्रेक लाग्ने गरी त्यस्तो यानि कि समस्या आउँछ। अनि यो सफा गरिसकेपछि यानि कि केही समस्या आउँदैन, एकदम यानि कि मजाले हामीहरूले गर्न सकिन्छ। यसरी हामीहरूले पुरै यो खाक्सीको एउटा हेल्प साथीहरू तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। एकदम इजी छ हैन, एकदम सिम्पल छ, सजिलो छ, यसमा धेरै तामझाम गर्नु पर्दैन। अनि यहाँ देखिराख्नु भएछ तपाईँहरूले ब्रेक सुल त यसमा नयाँ हालेको छ हैन, तर धेरै ब्रेक सुलको यानि कि धेरै ब्रेकको समस्या थियो। अनि साथीहरू यहाँ देखिराख्नु भएछ पुरै सेतो भइसकेको छ, यहाँ देखिराख्नु भएछ तपाईँहरू पुरै सेतो भइसकेको छ हैन। अनि साथीहरू फेरि हामी यही खाक्सीले यहाँ यो ड्रमलाई टायर घुमाइ हैन पुरै यानि कि खाक्सीले हामी सफा गर्छौँ। हामीहरूले यसरी यानि कि बाइकलाई न्युट्रलमा राखेर हैन यो घुमाइ हामीहरूले एकदम यानि कि राम्रोसित यसलाई खाक्सीले पहिला घोट्ने कि जति पनि धुलो मैलाहरू छ, फोहोर मैलाहरू छ हैन, त्यो खाक्सीले यानि कि बाहिर आउँछ। यहाँ देखिराख्नु भएको छ तपाईँहरूले कस्तो मजाले हामी गरिराखेको छ। तपाईँहरूले आफैले गर्न सक्नुहुनेछ, एकदम सजिलो छ, सिम्पल छ। अनि यो यसमा नि हामीहरूले खाक्सी पुरै हालिसकेको छ। अनि यहाँ पनि हामीहरूले खाक्सी हालेर सफा गरिसकेको छ। अनि अब यसमा हावाले हैन, हावाले यो पुरै धुलोलाई उडाइदिन्छौँ हामीहरूले हैन। साथीहरू तपाईँहरूको घरमा हावासावाको व्यवस्था हुँदैन, हावासावा केही हुँदैन, तपाईँहरूले यसरी मुखले फुकेर नै गर्न सक्नुहुनेछ हैन। साथीहरू यहाँ देखिराख्नु भएको छ तपाईँहरू यो हावाको गन हैन। अब यहाँ पनि हावा हालिदिन्छ हामी, टायर घुमा त। ल साथीहरू अब यहाँ पुरै एकदम सफा भइसकेको छ हैन। यहाँ देखिराख्नु भएको छ तपाईँहरूले एकदम यानि कि मस्त भइसकेको छ, यहाँ पनि एकदम राम्रो भइसकेको छ हैन। अनि साथीहरू अब गिरिज हामीहरूले कहाँ हाल्ने भने हैन, यो स्प्रिङ यहाँ देखिराख्नु भएको छ साथीहरू हैन। तर साथीहरू यो खोल्दाखेरि हैन हामीहरूले यहाँ स्प्रिङ पनि हेर्न पाइन्छ कि स्प्रिङ हाम्रो चुट्न लागेको छ कि खत्तम भइसकेको छ। तपाईँहरू स्प्रिङ हेर्नु होला, यसको स्प्रिङ त एकदम ठिकै छ हैन। यसमा अलिकति यो दुईटैमा हामी गिरिज हाल्छौँ। यसरी हामीहरूले गिरिज हाल्न सकिन्छ कि यो स्प्रिङ यानि कि नरम हुन्छ हैन, हाम्रो ब्रेक छिर्दाखेरि यो स्प्रिङले राम्रोसित काम गरोस् भनेर हैन। अनि साथीहरू यहाँ यो देखिराख्नु भएको छ तपाईँहरू यो ब्रेक रड अड्किने हाम्रो यो ब्रेक यानि कि लिभर भन्छ हैन, यसमा नि अलिकति यसरी यानि ब्रेक तानेर यसमा नि अलिकति हामीले गिरिज हाल्न सकिन्छ। यहाँ साथीहरू एकदम इजी छ हैन, तपाईँहरू आफैले गर्न सक्नुहुनेछ। अनि 50-100 रुपियाँ मेकानिकहरूलाई दिइराख्नु पर्दैन, त्यो पैसा तपाईँहरूलाई सेफ हुन्छ। अनि केही यानि कि बेसिक नलेजहरू तपाईँहरू सिक्न सक्नुहुनेछ, केही कुराहरू तपाईँहरूले जान्न सक्नुहुनेछ तपाईँहरू बाइक राइडर हुनुहुन्छ भने। अनि साथीहरू यो ढक्कनमा अलिकति नयाँ मोबिल मैले लिएको छु हैन। अनि यसमा अलिकति मोबिल पनि म हाल्छु हैन, यो चाहिँ एकदम राम्रो हुन्छ, अलिकति मात्र हाल्ने हो हैन। यहाँ देखिराख्नु भएको छ तपाईँहरू अलिकति हालेको छु हैन। यो मोबिल चाहिँ यहाँ नपरोस्, यहाँ पऱ्यो भने फेरि ब्रेक हाम्रो स्लिप हुन्छ, ब्रेक राम्रोसित लाग्दैन। यहाँ अलिकति यसमा लागिसकेको छ, तर यसलाई म सफा गरिदिन्छु हैन। यहाँ हाल्ने हो, यहाँ जुन हाम्रो यो केम हुन्छ यो यानि कि एकदम रिटर्न आओस् अनि एकदम यानि कि ब्रेक छिर्दाखेरि एकदम यानि कि रिटर्न आओस् हैन, नअड्कोस् भनेर हामीहरूले यहाँ अलिकति मोबिल हालेको। अलिकति यहाँ मोबिल मैले हालिसकेको छु। अनि यहाँ पनि हामीहरूले अलिकति मोबिल हाल्न सकिन्छ। यो चाहिँ सर्भिसिङ गरे जस्तै हो, सर्भिसिङहरूमा त यो गर्नै पर्छ, तर साथीहरू यो ब्रेकको प्रब्लम आयो भने मात्रै गर्ने हो हैन। अनि साथीहरू यहाँ देखिराख्नु भएको छ तपाईँहरू हैन, यो चाहिँ बेयरिङ हामीहरूले हेर्न यानि कि सकिन्छ खोल्ने बेलामा। यसरी हातले हलाएर यसको बेयरिङ चाहिँ राम्रै छ, केही गर्नु पर्दैन, यसको ठिकै छ। तर तपाईँहरूले ब्रेक सुल सफा गर्दाखेरि ब्रेक पनि के अरे बेयरिङ पनि तपाईँहरू हेर्न सक्नुहुनेछ कि तपाईँहरूको बेयरिङ कस्तो छ। यो खोल्दाखेरि हामीहरूले इजिली हेर्न सकिन्छ यहाँ हात छिराएर हलेछ कि छैन, यसको बेयरिङ चाहिँ ठिक छ हैन। अनि सबै ठिक भइसकेपछि यो चाहिँ यो ड्रम देखिराख्नु भएको छ तपाईँहरू, यो ड्रम यो ब्रेक सुलको हाम्रो जुन भाग छ यसलाई इजिली यानि कि राम्रोसित यसरी हामीहरूले छिराउन सकिन्छ, यसरी मजाले छिराउन सकिन्छ। अनि साथीहरू यो रड देखिराख्नु भएको छ तपाईँहरू, यो रडमा नै हामीहरूले गिरिज यसमा अलिकति यसमा गिरिज हामी हालिदिन्छौँ। अनि साथीहरू गिरिज हालिसकेपछि यो एउटा यहाँ बुस हुन्छ, पहिला हामी बुसलाई यसमा हाल्छौँ यसरी हालिसकेपछि अनि उताको रडलाई हामी एकदम लगाइदिन्छौँ ठोकेर। यहाँ देखिराख्नु भएको छ तपाईँहरू यो रड हाम्रो लागिसकेको छ। अनि पुरै नट हामी यसमा पहिला टाइट गर्छौँ। यसलाई हामी पहिला फुल टाइट गर्छौँ, फुल टाइट यो गरिदिनुपर्छ।
अनि ब्रेकलाई हामी यहाँ एकदम मजाले फसाएर टाइट गर्छौँ। अनि साथीहरू लास्टमा हामीहरूले यो जुन चक्का नट छ हैन त्यो टायरलाई घुमाएर अनि झ्याप्पै ब्रेक हानेर अनि मात्रै यो टायर नट हामीहरूले टाइट गर्ने हो। ल भाइ घुमा त, एकचोटि अझ घुमा। यसरी घुमाएर हैन झ्याप्पै ब्रेक हानेर यहाँ देखिराख्नु भएको छ तपाईहरुले एउटा खुट्टाले ब्रेक यानी कि झ्याप्पै यानी कि तल हानेर हैन यानी कि ब्रेक लगाएर अनि यो चाहिँ टायर नट यो जुन हुन्छ यो टाइट गर्नुपर्छ हामीहरूले। यसरी चाहिँ तपाईहरुले गर्न सक्नुहुनेछ। यसरी गर्दा हाम्रो ब्रेकको जुन यानी कि सेन्टर हुन्छ त्यो राम्रोसित बस्छ हैन अनि ब्रेक यानी कि हाम्रो यानी कि राम्रोसित काम गर्छ। ब्रेक झ्याप्पै लगाएर हामीहरूले यो नट चाहिँ टाइट गर्नुपर्छ साथीहरू। यो चाहिँ कुरा बुझ्नु होला तपाईहरु। या तपाईहरुले वर्कशपमा टायर खोल्न लगाउँदा ब्रेक सुल चेन्ज गर्न लगाउँदा या पञ्चर टाल्न लगाउँदा तपाईहरुले मेकानिकलाई भनेर यसरी गर्न लगाउनु होला। झ्याप्पै ब्रेक लाएर अनि टायर नट यानी कि कस्न लगाउनु होला। यसरी चाहिँ गर्दा हामीहरुको चाका बीच-बीचमा अड्किदैन, एकदम फेरि चाका घुम्छ, एकदम यानी कि ब्यालेन्स टायरको सही हुन्छ, ब्रेक सुल पनि ब्यालेन्स सही हुन्छ। अनि लास्टमा साथीहरु यो नट कसिसकेपछि ब्रेक यानी कि एकदम ब्यालेन्समा तपाईहरुलाई कति चाहिन्छ त्यो हिसाबले ब्रेक यानी कि राख्नु होला। ल साथीहरु यसको यानी कि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यसको चाका कति फ्री भइसकेको छ। एकदम यानी कि चाका यसको फ्री भइसकेको छ, कहीं जाम छैन हैन। यो चाहिँ ब्रेक सुल यसरी तपाईहरुले सफा गर्न सक्नुहुनेछ। एकदम सिम्पल छ, एकदम इजी छ हैन। अनि तपाईहरुलाई ब्रेक यानी कि कतिमा चाहिन्छ हैन तपाईहरुले यहाँबाट एडजस्ट गरेर हैन तपाईहरुलाई यो यानी कि कति अब मान्छेलाई एकदम यति थिजा लाग्नुपर्ने हो, कति मान्छेले एकदम तल थिच्न लाग्नुपर्ने हो, यहाँ कतिको हार्ड तपाईहरुलाई ब्रेक चाहिन्छ त्यो हिसाबले तपाईहरु आफ्नो हिसाबले ब्रेक यानी कि यहाँबाट यो 14 mm को यो रिन्चले हैन तपाईहरुले यहाँ देखिराख्नु भएको छ। तपाईहरुले यो 14 mm को यानी कि रिन्चले हैन तपाईहरुले यहाँबाट एडजस्ट गर्न सक्नुहुनेछ। यो 14 mm को एउटा यहाँ पाना चाहिन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले 14 mm को हैन त्यो आफ्नो हिसाबले तपाईहरुले राख्न सक्नुहुनेछ साथीहरु। ल साथीहरु यस्तै जानकारीको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद, नमस्कार।